पार्टीको टुप्पामा बसेर केशवचन्द्र रायमाली जस्ता मान्छेहरू आन्दोलनलाई दरबारमा लगेर राजाका ठाउँमा भेटी चढाउने थिए। त्यो कुरा आन्दोलनमा विभाजन ल्याए, त्यो कुरा हामीले देखेका छौँ। त्यो विभाजनहरूलाई, ती विभाजनका श्रृङ्खलालाई टुङ्ग्याउँदै हामीले पार्टी एकीकरण पनि गर्यौँ। एकीकरणको एउटा नयाँ सिलसिला सुरु गर्यौँ र एकीकरण हुँदै आयो र अहिले भर्खरैसम्म हामी 3 वर्ष हामीले एउटा एकीकृत पार्टी र झन्डै 2/3 स्थिति संसदमा 7 मध्ये 6 क्षेत्रमा 6 प्रदेशमा प्रदेश सरकार हामीले लगभग 35,000 मध्ये 20,000 स्थानीय तहका जनप्रतिनिधिहरू बाहिरबाट पनि हमला गर्ने र विभिन्न राज्यका अङ्गहरूको प्रयोग गर्ने राजनीतिक शक्ति व्यक्तिहरूको प्रयोग गर्ने स्वार्थी लोभी पार्टी महत्त्वाकांक्षी तत्त्व र व्यक्तिहरूको पनि प्रयोग गर्ने बिकाउ मालहरूको पनि प्रयोग गर्ने तिनको पनि प्रयोग गरेर तिनलाई पनि प्रयोग गर्ने यी सबै खालका अस्त्रहरू प्रयोग गर्ने। र हाम्रो पार्टीभित्र कहाँ एकीकरण गर्ने हिँडे, कहाँ अन्तर तलाव लगाइदिएर एउटा स्थितिमा परे, त्यति गरेर पुगेन। ती व्यक्तिहरू एमालेको सरकार ढाल्नै पर्छ र दक्षिणपन्थी सरकार बनाउनै पर्छ भनेर भित्री कोसिस मात्रै होइन, खुलेर बेसरम लाज बचाएर ती मैले राष्ट्रपति यहाँ हस्ताक्षर लिएर प्रतिक्रियावादीहरूका पछि पछि लागेर कहिले अदालतमा एमालेको सरकार ढाल्नै पर्छ, दक्षिणपन्थी सरकार बनाउनुपर्छ भनेर कहिले उतातिर। अनुशासनहीनता, अराजकता देशभरि प्रदेश प्रदेशमा अराजकता। पार्टीले एउटा उम्मेदवार उठाउँछ, अर्को उम्मेदवार उठाउँछ, अर्को उठाउँछ। यस खालको स्थितिमा पार्टीप्रतिको किञ्चित निष्ठा छैन, देशप्रतिको किञ्चित जिम्मेवारी छैन, जनताप्रतिको किञ्चित जिम्मेवारी छैन। प्रतिगमनबाट जोगाउने भन्दै प्रतिगमनमा पुरै हुने, संविधान बचाउने भन्दै असंवैधानिक क्रियाकलाप गराउने, त्यस खालका आन्दोलनभित्रको कम्युनिस्ट आन्दोलनभित्रको यो अत्यन्तै नकारात्मक दृष्टान्त हो, दुःखद पक्ष हो। र यस्तो पक्षलाई हामीले अस्वीकार गर्नुपर्दछ, इन्कार गर्नुपर्दछ र हामीले पार्टीलाई विचारमा केन्द्रित, स्वार्थमा केन्द्रित होइन, संगठनात्मक ढङ्गले एकताबद्ध र अनुशासित पार्टी। अनुशासन है दक्षिणपन्थीका पछि प्रतिक्रियावादीहरूका पछि अहिले देखिरहनु भएको छ नि त, 5 दलीय गठबन्धनभन्दा आफ्नो पार्टीले सरकारमा सरकारबाट पछारेको छ, भुइँमा प्रतिपक्षमा पुर्याएको छ र सत्तापक्षीय गठबन्धनमा पार्टीकै नेता हुँ भन्दै सत्तापक्षीय गठबन्धनमा सहभागी हुन गर्नु छ, योभन्दा बेसरम कुरा के हुन्छ? यस्ता खालका दृश्यहरू हामीले कम्युनिस्ट आन्दोलनभित्र बन्द गर्नुपर्दछ। यस्तो कुरा दृश्यहरू, यो घिनलाग्दो दृश्यहरू अन्त गर्नुपर्छ। हामी इमान्दार हुन सक्नुपर्छ, पदीय स्वार्थ, व्यक्तिगत स्वार्थ, व्यक्तिगत अहङ्कार, जिद्दीको तुष्टिको हतारो, त्यो तुष्टि गर्ने कुराको हतारोको कारणले कम्युनिस्ट आन्दोलनलाई नै पछाडि पार्ने, देशलाई नै पछाडि पार्ने, देशमा प्रतिगमन ल्याउने, एउटा प्रगतिशील समाजवाद उन्मुख विकास प्रेमी तीव्र गतिले विकासको नेतृत्व गरिरहेको सरकार, प्रगतिशील सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्नु प्रतिगमन होइन भने प्रतिगमन के हुन्छ? यो निर्वाचनको माध्यमबाट होइन, यदि निर्वाचनको माध्यमबाट जनादेशबाट एउटा सरकार भन्छ, एउटा सरकार फेरिन्छ, अर्को सरकार आउँछ भने त्यसलाई प्रतिगमन भन्न सकिन्छ। यो निर्वाचनको माध्यमबाट त बन्ने बिग्रिने हुन्छ बहुदलीयता, तर निर्वाचनको माध्यम र जनादेशबाट होइन, बेग्लै कुबाटोबाट सरकार प्रतिगमन। त्यो परिवर्तन गराइयो, परिवर्तन कसले गर्यो भन्दा तथाकथित कम्युनिस्टले अगुवाई गरेर, त्यसमा पनि हाम्रा पार्टीका केही तत्त्वहरू
बिग्रिएका तत्त्वहरू महत्वाकांक्षी तत्त्वहरूले हस्ताक्षर गर्दै प्रतिक्रियावादी शक्तिका पछि पछि नबुझ्ने तिनका आदेशका पालना नगर्ने हो भने यो स्थिति त आउने थिएन। यो स्थिति किन आयो? यो स्थिति हाम्रो उहाँहरूले गर्ने कम्युनिस्ट नै चाहिन्छ यस देशमा विकासका लागि, सुशासनका लागि। हामी सरकारबाट हट्यौँ, सरकारबाट हटेको भोलिपल्ट स्काउट जस्ता संस्थालाई चलन दिन सक्यो, स्काउटका विरुद्ध जुलुस निकाल्न थाल्यो, केही ठाउँमा स्काउटका केही मान्छे भेला भएर कार्यक्रम गर्न रोक लगाए, 200 मान्छे त्यो हलमा कार्यक्रम गर्न दिएन। भोलिपल्ट 450 मान्छे त्यही ठाउँमा अर्को पार्टीका नेता छ भने स्काउटले गर्न नपाउने उसले गर्न यो खालको दादागिरी सुरु भएछ। स्काउटका कार्यकर्ताहरू विभिन्न जिल्लाबाट आउँदा बस बसबाट स्काउटका कार्यकर्ता को छन् भनेर बस बसबाट उतार्ने काम, उनीहरूलाई दमन गर्ने काम, खाना नदिएर रोक्ने काम हो, चेक्ने काम हो, सेवा गर्न दिएन, सेवा गर्ने ठाउँमा खाना खान लागेको ठाउँमा खाना नदिएर रोक्ने दमन सुरु भइसक्यो। मान्छेहरू निष्कासन हुन थालिसके, पञ्चनी सुरु भइसक्यो, भत्ता राजनीतिकरण सुरु भइसक्यो। यो त प्रतिक्रियावादी छ, यो कास्टिङको अलोकतान्त्रिक तरिका, यो त हामीले लेख्न थालिसक्यौँ। तर म भन्न चाहन्छु, हामी यस्ता सबै कुराहरूको सम्बन्धमा सरकारलाई खबरदारी पनि गर्छौँ, यसको आवश्यकता अनुसार प्रतिरोध प्रतिवाद पनि गर्छौँ र प्रतिरोध पनि आवश्यक पर्ने गर्छौँ।